महोत्सवमा सहभागी हुन पुगेका चर्चित अभिनेता पल शाहका लागि कार्यक्रम एकदमै विशेष बन्यो। कार्यक्रमको क्रममा एकजना फ्यानले पल शाहको फोटो छातीमै ट्याटु बनाएर फ्रेममा सजाएर स्टेजमा प्रस्तुत गरेपछि सम्पूर्ण माहौल भावनाले भरियो। त्यो दृश्य देख्ने बित्तिकै पल शाह स्तब्ध मात्र भएनन्, उनी निकै भावुक पनि बने। उनले स्टेजमै भने, म प्रति देखाउनु भएको यो निस्वार्थ माया र समर्थनका लागि धेरै धेरै धन्यवाद। फ्यानको यस्तो अनौठो र हृदयस्पर्शी प्रेमले उपस्थित दर्शकहरूलाई पनि भावुक बनायो। दर्शक दीर्घबाट ठुलो ताली बज्यो र पल शाहको नामले स्टेज गुन्जियो। कलाकार र दर्शक बीचको आत्मीय सम्बन्धको यो दृश्यले महोत्सवलाई झनै अविस्मरणीय बनायो। यस घटनाले फेरि एकपटक प्रमाणित गर्यो कि साँचो माया सीमामा बाँधिँदैन, त्यो मनदेखि मनसम्म पुग्ने भावना हो। पल शाहको लागि ताली पड्काउनुहोस्। पल शाह फ्यान क्लबलाई धेरै धेरै धन्यवाद यो मिठो माया प्रस्तुत गरिदिनु भएकोमा। फ्यान क्लबका साथीहरू यहाँलाई अत्यन्तै आभार प्रकट गर्दछु। यहाँले मिठो माया देखाउनु भएको छ। पल शाहको तर्फबाट र आयोजकको तर्फबाट पल शाह फ्यान क्लबलाई हामी अत्यन्तै आभार प्रकट गर्दछौँ। वी लभ यु पल शाह। वेलकम टु अत्तरिया। छोटो मिठो मात्रै बोलिदिनु होला बहिनी, अलिकति